नमस्कार दर्शक प्रिय तपाईहरुमा म पालिका टिभीको लागि राम विकास यादव उपस्थित भइसकेको छु एउटा रोचक खबर लिएर धरहरी देवाई गुनाई 9 वडा नम्बरमा एउटा ऐतिहासिक विद्यालय श्री जय किसान नमुना माध्यमिक विद्यालय जहाँ 2073 सालमा विद्यालय व्यवस्थापन समितिको गठनको लागि गोली नै चलेको थियो जहाँ एकदमै विवादस्पद विद्यालय जहाँ तपाईँको झै झगडा भएर गोली बन्दुक चलेर जहाँ व्यवस्थापन समितिको अध्यक्ष चयन हुन्थ्यो त्यहाँ एउटा युवा प्रधान अध्यापक श्री सञ्जय प्रसाद गुप्ताजीले फुल मानाले एकदमै सभ्य तरिकाले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन गर्न सफल हुनुभएको छ। हेड सरलाई धेरै धेरै बधाई। तपाईँ हाम्रो सामने हेर्दै हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिको कक्ष जुन जय किसान नमुना माध्यमिक विद्यालय धरहरीको कक्ष रहेको छ। यहाँ एकदमै विवादित स्थल छ। अब आउनुहोस् तपाईँलाई म नवनिर्वाचित अध्यक्षज्यूसँग रूबरू तपाईँलाई गराउन चाहन्छु। नमस्ते दर्शक वृन्द, तपाईँहरू माझ यहाँ हामी उपस्थित भइसकेको छौँ नवनिर्वाचित युवा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जुन रौतहट जिल्लाको जय किसान नमुना माध्यमिक विद्यालयको नवनिर्वाचित युवा अध्यक्ष हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। हजुरलाई तपाईँ यो जुन विद्यालय यो जय किसान नमुना माध्यमिक विद्यालय रौतहट जिल्लाको एउटा संवेदनशील विद्यालयमा व्यवस्थापन समितिको कुरा गर्दाखेरि 2073 सालमा यहाँ गोली बन्दुक नै चलेको थियो, एकदमै विवादित यहाँको एरियाभरिको 10 गाउँ आतङ्कमय बनेको थियो। त्यस विद्यालयमा एउटा युवा प्रधान अध्यापक श्री सञ्जय प्रसाद गुप्ताजीले फुलमालाका साथ जहाँ गोली बन्दुकले व्यवस्थापन समितिको अध्यक्षको चयन हुन्थ्यो त्यहाँ फुलमालाले सभ्य तरिकाले एकदम शान्तिपूर्ण वातावरणमा हजुरलाई निर्वाचित गराउनुभयो, उहाँको पनि धेरै नै सहयोग रहेको छ। साथै यो 10 गाउँको भरभलाकी राजनीतिक दलको तपाईँलाई सहयोग मिल्यो, तपाईँ एउटा विश्वासको पात्र बन्नुभयो। तपाईँ के भन्न चाहनुहुन्छ यसमा? इच्छा अरूलाई केही बनाउनको लागि पहिले आफै ठिक हुनुपर्छ। यो विद्यालयको जो प्रभाव शिक्षक हुनुहुन्छ उहाँले स्कुललाई एकदमै राम्रोसँग सञ्चालन गरिरहनु भएको छ अनि उहाँको विश्वासको कदरमा यो विद्यालयमा केही नभई राम्रोसँग यो विद्यालय व्यवस्थापनको विभिन्न राजनीतिक दल शिक्षक प्रेमी और अन्य आई यहाँ राम्रोसँग सञ्चालन गर्नु हो। हजुर, विगत 6-7 वर्षदेखि विद्यालय अभिभावक विहीन बनेको थियो। हजुरहरूले विद्यालयमा भएको भौतिक बदलाव शैक्षिक बदलाव तपाईँले हेर्नुभयो, टिचरमा सञ्चार प्रविधिसँग टिचरहरूलाई जोडिनु, कक्षा कोठामा डिजिटल क्लास हुनु अनि बाहिर बाहिरको 10 गाउँको विद्यार्थीहरूको आकर्षणको केन्द्र बनेको छ जय किसान नमुनामा। उहाँले अभिभावक विहीन विद्यालयले पनि एउटा गतिलो रूप दिनुभयो सञ्जय सर। हजुरको साथ र सहयोग आगामी दिनमा पनि कसरी हुन्छ? हेड सरलाई कसरी सहयोग गर्नुहुन्छ? हजुरको के भिजन रहेको छ? के सोच लिएर आउनु भएको छ? हजुरले यो विद्यालयलाई कसरी सहयोग गर्नुहुन्छ? हजुरले सबैले म राम्रो कामलाई म साथ दिन्छु। उहाँ त एकदमै आफ्नै लगनशील हुनुहुन्छ, उहाँलाई हामीबाट के सहयोग हुनुपर्नेछ म उहाँले जुन बेला पनि खोज्दा हामी एकदम तयार रहन्छौँ। र विद्यार्थीहरूको हकमा यो विद्यार्थी नमुना अघिदेखि नै छ, योभन्दा पनि अति राम्रो एक जिल्ला होइन 10 मेरो विद्यालय कसरी चिन्हाओस् भने हामी सञ्जय सर र हामी अनि अझ टिचरहरूसँग रिक्वेस्ट गरी यो विद्यालयको भविष्यमा आफ्नो अघिसम्ममा नाम चर्चामा ल्याई प्रगतिको बाटो पनि देखाउनु। हजुरको प्राथमिकतामा रहेको केही 2 कामको बारेमा हामीलाई भन्नुहोस् जुन हजुरले आउने बित्तिकै चाहनुहुन्छ बदलाव होस् यस विद्यालयमा, कुनै प्राथमिकतामा रहेको 2 काम? म सर्वप्रथम के चाहन्छु, कुनै पनि केटालाई आगे बढ्नको लागि बेस चाहिन्छ। अनि यसमा सबै धनी मान्छेहरूको केटाहरूलाई त सबै पूर्ति छ तर गरिबहरूलाई त्यति पूर्ति छैन, अनि गरिबहरूको बच्चाहरू बोर्डिङ जस्तो पढाइ किन पढोस् भने पहिला उद्देश्य मैले यो राखेको छु। सुरुदेखि 5 कसरी बेस आओस् त्यसमा के गर्नुपर्ने छ हामीलाई अभिभावकलाई बोलाई हामी त्यसलाई सुधार गर्दैछौँ। र सर्वप्रथम यो अभिभावकहरूलाई बोलाए यो कुन सहयोगले कसरी यो हाम्रो विद्यालय प्रगतिशीलतर्फ जान्छ त्यो कुरामा हामी लाग्नेछौँ बारम्बार। आज होइन म अध्यक्ष भयो हो भने केही होइन, हामी यो सहयोगी हो,
सहयोगी काम में सहयोग करने हम नाम अगि किन चिन्हाउने हो त्यो कुरा में हामी लाग्ने छौ र विद्यार्थीहरु हाम्रो किन यो रौतहट जिल्ला अन्य जिल्ला में टप होस् भने कुरामा हामी सर्वप्रथम लाग्ने छौ। धेरै धेरै धन्यवाद। अन्तमा यो भिडियोको अन्तमा तपाईले विद्यार्थीलाई अभिभावकलाई र यस विद्यालयमा कार्यरत शिक्षक ज्यूहरुलाई केही सन्देश दिन चाहनुहुन्छ? हामी सब शिक्षकहरुलाई उहाँहरुसँग रिक्वेस्ट छ कि म अध्यक्ष भएका होइन तपाईहरु पनि यसको जिम्मेवारी हुनुहुन्छ किनभने के परिवार चलाउनलाई सबैको सम्मान हुनुपर्छ। म एक्लै त केही गर्न सक्दैन, हामी त निर्देशन दिन्छौँ के निर्देशनमा सहयोग गर्छौँ अनि रिक्वेस्ट गर्छौँ कि कुन आधारले यो बाटो राम्रो होस् भने विद्यार्थीलाई सहयोग होस् विद्यार्थीको पढ्ने पुरै प्रक्रिया पुरा होस् भन्ने कुरामा हामी लाग्छ। धेरै धेरै धन्यवाद। नमस्कार दर्शकवृन्दहरु, तपाईं अहिले भर्खरै सुन्नुभयो नवनिर्वाचित अध्यक्ष श्री श्याम नन्दन शाहजीसँग उहाँको आगामी सोच र विद्यालय परिवर्तन सम्बन्धी के उहाँले सोच लिएर आउनु भएको छ। उहाँको पदभार ग्रहण आज रहेको थियो, उहाँलाई सहयोग गर्नको लागि जिल्ला विकास शिक्षा समन्वय एकाइका अध्यक्ष राम अध्या प्रसाद यादव साथै देवाही बनाई नगरपालिकाका नगर प्रमुख आदरणीय प्रेमलाल शाहज्यू उपप्रमुख प्रणनिया देवीज्यू साथै विभिन्न वडाका वडा अध्यक्षज्यूहरू उपस्थित रहनु भएको थियो। यो विद्यालयमा एकदमै शान्तिपूर्ण ढङ्गले सर्वसहमतिबाट उहाँको अध्यक्षमा चयन भएको छ। हस्त नमस्कार।